सो गाइस हम बाय द वे यही बोलना चाहेंगे भैया को फुल सपोर्ट कीजिए, क्योंकि भैया जो राइडर है हम देखते हैं ब्लॉग जो बहुत बहुत पसंद आता है। बाइक तो अहिले यस्तो देखिरहेको छ, यो यसको त यो फेर्नै पर्ने रहेछ, दाग हैन पुरा दाग है, पुरा दाग रहेछ हो यो। हेलो गाइस, गुड मर्निङ सबैजनालाई, वेलकम टु रिन्छेन ब्लग। आज चाहिँ हामी सिलगढी जाँदैछ नि त है, अन्त के भयो भन्दाखेरि चाहिँ बिहानै है एकदम विस्फोट भयो है, मेरो इन्डिकेटर बाइकको चाहिँ भचाइदिइरहेको छ नि त होइन, मेरो बाइकको सर्भिसिङ पनि छ नि त, यसको एक दुईवटा गर्नुपर्छ काम है, त्यो पनि गर्नेछु। सो फिलहाल यहाँनिर चाहिँ म अघि तेल हाल्नु गएको थिएँ नि त, इन्डिकेटर चाहिँ भचाइदिएको थिएँ, हिजो बनाउनु पनि गएको थियो है, हिजो सन्डे भएर चाहिँ त्यो ग्यारिजहरू बन्द थियो नि त, सो म चाहिँ टाल्नु गएको थिएँ, भएन है, निकालेर राखेको भए पनि हुन्थ्यो नि है, कस्तो दिमाग होला है, हामी गोर्खे हो नि त, गोर्खे भएर चाहिँ अलिक ढिलो दिमाग हुन्छ अरे क्या हाम्रो। सो म चाहिँ तेल सेल हालेर आएँ नि त परबाट, आउँदा आउँदा भरे खानाको त्यहाँनिर चाहिँ ठ्याक गरेर झऱ्यो, अन्त म पनि हतार हतार रोकेको, भाइ तिम्रो के झऱ्यो अरे कि, म चाहिँ यस्तो गरेर बाइक राखेर जुम मात्रै भनेर ट्रक ल्याएर त बाङबुङ बनाइदिने, यस्तो बनाइदिने यहाँ हेर्नुहोस् न, मेरो इन्डिकेटर चकनाचुर भयो नि, फेरि छ सामान पाउँदैन नि त यो कि, त्यो भएर चाहिँ एकदम बिजोग छ नि त, अन्त यस्तो गरिदिन्छ बाहिर राखेर त्यो पत्र गरिदिन्छ नि त, अन्त म चाहिँ बाइक लगेर जाँदैछु नि त। सो यहाँको इन्डिकेटर चाहिँ भचाइदिएको थियो है कसले, यहाँको पनि त्यस्तै भएको थियो, यहाँको चाहिँ टालेको थियो, यहाँको पनि टाल्नु गएको थियो नि त हिजो, सो त्यस्तो भयो है गाइस, एकदम विस्फोट तर केही छैन। हामी चाहिँ भर्खरै खरसाङ आइपुग्यो है गाइस, खरसाङमा चाहिँ पुरा जाम भइरहेको छ है, अन्त अल्छी लाग्छ नि त यस्तो जाम भयो भने चाहिँ हो, खै गाडी जहाँ पाए त्यहीँ राखिदिन्छ यता हो, खासै चाहिँ यहाँ नदिएको राम्रो है गाडीहरू राख्नु। फाइनली गाइस हामी चाहिँ दार्जिलिङबाट आइसकेको छ है, हेलो कैसे हो, आपका ब्लॉग हम देखते हैं, बहुत अच्छा आपका ब्लॉग बनाते हैं, हम तो ये बोलना चाहेंगे आपको सपोर्ट करिए, हाँ हाँ थैंक यू, आप राइडर अच्छा है, आपका ब्लॉग हम देखते हैं, तो अभी क्या ब्लॉग क्या शूट हो रहा है क्या, हाँ हो रहा है, आपका नाम क्या है, मेरा नाम सर अमन, अमन ठीक है, नाइस टू मीट यू। तो गाइस हम भाई देवे यही बोलना चाहेंगे भैया को फुल सपोर्ट कीजिए, क्योंकि भैया जो राइडर है हम देखते हैं ब्लॉग जो बहुत बहुत पसंद आता है, और ये रहा हमारा दोस्त, उसका नाम क्या है, इसका नाम सुनील है, ये जो मेरा भाई है, शर्मा रहा है, ये देखिए शर्मा रहा है बात करने में, तुम क्यों शर्मा रहा है भाई, हाफ पेंट लगा के आया हुआ इसलिए शर्मा रहा है। तो भैया का ये जो मेरा दोस्त है, भैया का लोगो देख रहा हुआ है, जो भैया गाड़ी लेके आए, अभी इंजन पूरा गर्म है, अभी भैया आए हुए हैं तो आएंगे। तो भैया अभी आप कितना किलोमीटर सफ़र करके आए हैं, अभी 72 किलोमीटर दार्जिलिंग से, दार्जिलिंग से अभी दार्जिलिंग मोड़ तक आए हुए, तो 5 में ड्रेस देंगे, आइए ठंडा नहीं ठीक है, प्लीज गाइस आप लोग देखते हैं लेकिन सब्सक्राइब नहीं करते, सब्सक्राइब करने में पैसा नहीं लगता, प्लीज सब्सक्राइब में, तो मिलते हैं भैया आपको, इसको मिल के खुश लगा ना, ये बहुत सपोर्ट कर रहा है ना, भैया सपोर्ट करना है, भैया का बहुत अच्छा लगता है, आप लोग हम तो यही बोलना चाहेंगे प्लीज लाइक एंड सब्सक्राइब, ओके ओके, पैसा नहीं लगेगा, मार दो ठोक के, लगेगा होगा यहाँ पर, ये तो फिर मोटा है ना ये, सो गाइसम्म भर्खरै आइपुग्यो है कमल दादाकोमा, अन्त पर सोरुम चाहिँ बन्द भएछ नि त, हिजो चाहिँ खोल्छ भने अघि आएर चाहिँ आज बन्द भन्यो है, अन्त यसको त आज जोसरी पनि गर्नु पऱ्यो नि त, सो यसको सक्करको काम अब एकछिनमा हुन्छ है, त्यति जलसम्म चाहिँ म नम्बर प्लेट बनाउँदै गर्छु नि त अगाडिको, अन्त यो इन्डिकेटर पनि फेर्नुपर्छ होइन, अन्त यो नम्बर प्लेट फेर्नुपर्छ, सो केही छैन है गाइस, अब चाहिँ म भने चाहिँ नम्बरको लागि दिँदै गर्छु, ओके गाइस एकछिनमा भेट्नु, दादा इधर नम्बर प्लेट बनाइदिएको न, सिम्पल होगा न, ऊ एकबार देखिएन आइएन, सो अब चाहिँ नम्बर प्लेट दिइहाल्छु पहिला, सिम्पलै भए पनि लाउँछु नि त, अब जुन चाहिँ कोर्सको चाहिँ अलिक टाइम लाग्ने रहेछ नि, त्यो जुङ्गलसम्म है नभए घिन लाग्दो देख्दो रहेछ नि, नाम क्या भन्दियो, पल्ला चाहिँ यसको त पहिचान चाहिँ होगा न, ये दो बुढी आदमी उठा दिए, दस शादी किया है, हाँ दस दस को बच्चा है, देखाए त एक बार, सो गाइस म चाहिँ इन्डिकेटर चेन्ज गर्नु आँटेको छु नि त दुइटा, ब्याकको पाउँदैन नि त, एउटा चाहिँ भाँचिरहेको छ, अर्को पनि भाँचेको छ, त्यो चाहिँ टालिरहेको छु, कति हो इन्डिकेटर है, यो वाला लगाइदिउँ जस्तो ल, कितना है इसका, 250 धोका चाहिँ होला न सायद, सो गाइस मैले चाहिँ लाउँदैछु, यो चाहिँ ठुलो छ नि त होइन, यो चाहिँ सानो छ हो, देखेका क्या, मैले सोचा फेरि यो सब छोप जाएगा न, इससे छुपेगा ठिकै लगाएको त्यसै देखेका,
सो मेरो चाहिँ नम्बर प्लेट भर्खरै बनाएर ल्याइदिएछ है के भयो भन्दा चाहिँ WB58AJ हो नि त 44 यो WB74 लेख्दैछ है फेरि बनाउनु गएको छ ओके गाइस अब यो काम हुँदै गर्छ नि त अन्त यो बनाहाल्ने है सक्कर त्यहाँबाट चाहिँ सक्कर नबनायो भने चाहिँ फेरि अब मुनि नै पुगिसकेको छ नि त त्यसले गर्दा चाहिँ अप्ठ्यारो हुन्छ ओके गाइस त्यसो भए एकछिनमा भेटौँ म यो फिटिङ हुँदा चाहिँ यत्रो देख्दै रहेछ है नभए चाहिँ यत्रो थियो नि त ठुलो है त्यो चाहिँ यसको इन्डिकेटर चाहिँ हतपत पाउँदैन नि त अन्त यही लगाइदिएको है किनभने चाहिँ मान्छेहरू हिँड्दा चाहिँ यहाँ यत्रो हुन्छ नि त यसको इन्डिकेटर है उताबाट आउँदा पनि ढ्याप्पै लाग्छ यताबाट पनि खुट्टाले यसरी चाहिँ लागिहाल्छ है यस्तो गर्दा त्यो त्यही कारण चाहिँ सानै ठिक रहेछ है यही हालिदिएको नि त यो चाहिँ केटिएमको हालिदिएको अहिले फिलहाल है सो त्यहाँबाट चाहिँ मोटामोटी अब सकिसक्यो काम अन्त सक्करको गर्नु पऱ्यो नि त मैले चाहिँ सोचेको थिएँ यो नम्बर बनाएँ पहिला चाहिँ आइएनडी पनि लगाइदिन्थेँ नि त यो है तर अहिले चाहिँ यस्तो लगाइदिँदो रहेछ यो त डुप्लिकेट न डुप्लिकेट देख्दो रहेछ राम्रो देख्दैन नि यो जस्तो यहाँ लगायो भने त्यो आइएनडी नम्बर यो चाहिँ मजाको देख्छ नि त है यो चाहिँ अलिक डुप्लिकेट लाग्यो गाइस है तर केही छैन होस् अब अहिले त फिलहाल लगाइराख्नु पऱ्यो है आधाभन्दा चाहिँ अब अलिकति राम्रो देख्दैछ नि त यो सो केही छैन अब सक्करको काम पनि फटाफट गराउनेछु है यसको चाहिँ अब काम हुँदैछ नि त है यसको मोडकाट निकाल्दा चाहिँ बहुत घिनलाग्दो देख्दो रहेछ है तपाईँहरूले हेर्नुहोस् होला गाइस सो इन्डिकेटर पनि भइसक्यो है इन्डिकेटर कस्तो भयो देखाइदिन्छु है तपाईँहरूलाई इन्डिकेटर चाहिँ यस्तो भयो दामी देख्दैछ है अहिले यसको सक्करको तेल एकदम कम्ती भएको छ नि त सो यो तेल पनि हाल्नेछु है अन्त त्यहाँबाट चाहिँ अहिले मोडकाटहरू खोलिरहेको छ अब चक्काहरू यो डल्लै खोल्नुपर्छ नि त अन्त अब रेडी हुँदैछ गाइस हो अन्त मोडकाट चाहिँ यहाँ अगाडि राखिरहेको छु है यसको मोडकाट पनि एकदम महँगो छ नि त 5,500 अरे है यो मोडकाटको दाम अगाडिको त्यो भएर चाहिँ पुरा जोकाएर राख्नुपर्छ एकछिनमा तपाईँहरूलाई के हुन्छ है कसरी बनाउँछ त्यो देखाउँछु ओके एकछिनमा भेटौँ अहिले चाहिँ खोल्दैछ यताको डिस्क चाहिँ खोलिसक्यो है दुईवटा डबल हो नि त यसको है यहाँ दुईवटा खोल्नुहरू त साह्रै झमेला हुन्छ एउटावाला चाहिँ ठिक हुन्छ है दुईवटावाला चाहिँ एकदम झमेला हुन्छ हो पल्सरहरूको चाहिँ सजिलो हुन्छ यसको चाहिँ एकदम साह्रो हुन्छ है खोल्नु बाइक चाहिँ अहिले यस्तो देखिरहेको छ यो दुईवटा साइलेन्सर हुन्छ तर चारवटा पाइप हुन्छ नि त 4 सिलिन्डर 1, 2, 3, 4 अन्त डबल डिक्सी अस्ति मगाएको डिस्क प्याड चाहिँ यस्तो हुन्छ 8 लाग्छ 4 यता लाग्छ 4 यता है डबल डिस्क भएर चाहिँ एकदम उसारो पर्छ नि चक्का एउटा डिस्क यता अर्को यता लाग्छ है डबल डिस्क अहिले चाहिँ तेलको काम हुँदैछ ह्यान्डलको बल बेरिङ के गरेको रिस्कर एक बार जामे चोट अटक्छ एक साइड यसको चाहिँ यति निक्लिँदैछ बहुत कम है कि बहुत कम होइन कितना होगा अभी इसमें लगभग 600 ml बेरिङ क्लच 600 ml कितना होना पड़ेगा 500 ग्रिज करेगा ना ये खोलते रहे ग्रिज करने अरे हो पूरा सुक्खा भैर यहाँ अन्त माथिपट्टि लाग्छ नि यहाँनिर हो मैले चाहिँ अलिक तेल निकालिदिएछ यो साफ गर्न पड़ेको ना आउँछ यस्तो लेदो भएको थियो रहेछ है यो सब पिस्का ना ए कितना टाइम लगेको बोला आफ्ने 1 घन्टा ठिकै हामी आएर त्यसमा गोली सब चेन्ज गरेर गोली कुन छ गोली गोली सब देखेन पुरा धाक हो गया गोली सब चेन्ज कर देता गोली मिले क्या हम भेज रहा हूँ नहीं हो क्या दूसरा को जो आपका जो बहन उनका काम करता है ना रिक्शा का ये सब का गोली हो जाएगा 150 रुपये होने से भी गोली मंगा लेते हैं उसको तो ये फेरन ही पड़ने रहता है दाग है ना पूरा दाग है ये पूरा दाग रहता है ये तो चल चा नहीं नहीं ये पूरा फेंकना पड़ेगा नहीं ये बाहर को तो नहीं ये प्लास्टिक को ही तो ठीक है हाँ प्लस मोट काट हाल तो एकदम दामी देख मोट काट छेन हाँसुड़ तो देख मोटा मोटी डल्ले जोड़ दी सकते हो अन्त इन्डिकेटर पनि लगायो हो सक्करको काम पनि भयो नि त अब चाहिँ अलिक मजा आउँछ कुदाउनु है सो यसको यो पनि फेर्नुपर्छ नि त मैले योपट्टिको राम्रो छ अर्कोपट्टि चाहिँ भाँचिरहेको छ है यो खालको चाहिँ लाउँदिनँ हो मैले कस्टम गरेर अर्को यो आएर चाहिँ यस्तो च्याप्टो खालको चाहिँ सोचिरहेको छु है तर यहाँ छैन रहेछ नि त नम्बर प्लेट चाहिँ अहिले चल्दा मिल्दा बनाइरहेको छु नि त यो आधा खाली थियो है अन्त त्यही कारण त्यो हाँसुड त देखिरहेको थियो नि त त्यो आइएनडी नम्बर चाहिँ लागेको छैन यसमा तर केही छैन अब त्यो आधा मात्रै थियो नि त यहाँ दिने आधा भएको थिएन है हाँसुट पनि देख्छ अहिले चाहिँ फिलहाल अलिक राम्रो देख्दैछ नि त अरे छोटु एक मिनट है त राना कहाँ के छ बिजी है त तु त अरे बिजी कहाँ पे अभी तेरा दोकान उधर है उधर तर अरे बोतलको मानिस तरफ छोटु बहुत हाँसी दे ये लड़की बहुत पट्टा था पुरा उसको हँसाइ यसले चाहिँ अस्ति मैले डिकल्स आरसीको डिकल्स चाहिँ यस्तोमा गरेको नि त एकदम कम्तीमा गरिदिएको थिएँ है सो यसले चाहिँ भन्दछ मेरो बेनेलीलाई चाहिँ डिकल्स गरिदिन्छु भन्दछ है
त्यसको चाहिँ लगभग नभनेको पनि 6-7 हजार 7-8 हजार पर्छ है त्यो डिकल्सको। यसले चाहिँ बाइक छोड्नु पर्दैछ दुई दिन, ए बाइक छोड्नु पर्दा दुई दिन भन्दैछ, सो फ्रीमै गरिदिन्छु भन्दैछ है। अन्त एकछिन मलाई भेट्न आएको यसले, अब योसँग बात गर्छु के कसो रहेछ है, एकछिनमा भेट मलाई। बहुत सस्तोमा लगाइदिन्छ यसले डिकल्स, अस्ति नै आरसीमा लगाएको थियो नि त यसको होइन। सो तेरोबाट भन्नु के छ छोटो, बोलिदिन्छ थोडा क्या है। अरे अभी ऐसा है कि मतलब हर बाइक का डिटेल्स वगैरह सब कुछ रेडी है मेरे को, अभी पेनली 3 मतलब 600 का मेजरमेंट नहीं है मेरे पास, उसके लिए वो बाइक मेरे को चाहिए, वो बॉडी का मतलब साइज वगैरह कुछ लेगा, फिर उसके लिए आपको डिटेल्स भी देगा आपको कौन सा कॉन्सेप्ट में चाहिए, कोई भी आपको कोई भी जो पसंद है 40-90 कोई भी कॉन्सेप्ट में हमको हम डिजाइन बना देगा आपको, फिर वो वाला बना के हम दूसरा बॉडी का साइज तो मिल जाएगा, दूसरा डिजाइन वगैरह बना के फिर ऑनलाइन में पोस्ट करेगा, फिर उधर से भी कस्टमर मिलेगा वही। तेरे पास अभी कौन सा बाइक का है डिकल? मेरे पास अभी सब है, कोई भी बाइक का हो जाएगा डिकल, स्कूटी बाइक कोई भी। अभी कितना करके लगा रहा है तू बाइक का? अभी KTM में कितना करके लगा रहा है? अभी KTM में अभी डिकल्स का मार्केटिंग थोड़ा डाउन हो गया कि मार्केट में बहुत अवेलेबल है, इसलिए अभी मैं 26-27 में पूरा फुल फिटिंग करके कस्टम डिजाइन भी हो जाएगा वो 3000 1-200 रुपये मतलब डिजाइन का चार्ज लेता हूँ ऐसा है। छोटोले चाहिँ एकदम कम्ती गर्छ यसले है, जस्तै अब डिकल्सको कति जग्गा 1500 पनि लाउँछ होइन, तर के छ भन्दा त्यो 1500 चाहिँ त्यो राम्रो हुँदैन नि त क्वालिटी, यसकोमा चाहिँ एकदम दामी हुन्छ है, त्यो चाहिँ अब सायद अरू जग्गा 4-5 हजार पनि पर्नु सक्छ है, त्यस्तो खालको डिजाइनको छ नि त। जो जसलाई पनि तपाईँहरूलाई डिकल्स गर्नु छ भने होइन, जुनै बाइक स्कुटीका पनि होइन सब कुछ छ एभ्रिथिङ, स्कुटी सबैको रहेछ है। अन्त यसले भन्दैछ मेरो बाइकमा गरिदिन्छु भनेर डिजाइन पनि हो, अन्त आज त्यो होइन भोलि त म छोडिराख्छु बाइक हो, इलेक्ट्रिक कस गरिदिन्छ। दोकान खुला है कि भन्ने? खुला है अभी, दोकान खुला है कि अभी मतलब ऐसा है कि दोकान खुला है, मैं अभी कॉन्ट्रैक्ट में मतलब बार बार कस्टमर ले रहा हूँ कि अभी जान पहचान कर रहा हूँ, जिधर से भी हो कस्टमर इधर भी अभी कस्टमर मिल जाए तो ये दुकान में भी मैं कर दे सकता हूँ, ऐसा कोई इशू नहीं है। पहले का दुकान में मेरे को जगह दे देता है ऐसा है मेरा, क्या बोलेगा अभी मेरा रिकॉर्ड ऐसा है कि अभी इधर भी कस्टमर मिलेगा तो इधर भी करूँगा तो मालिक भी कुछ नहीं बोलेगा, हर मालिक से मेरा पहचान है ठीक है। ओके गाइस त्यही हुँदैछ बात हाम्रो है, अन्त डिकल्स अब योसँग जान्छु एकछिन पर, त्यहाँबाट चाहिँ कुन चाहिँ डिकल्स हुन्छ त्यो अनुसारले चाहिँ गरौँ न है के कसो हुन्छ, अन्त एकछिनमा भेटौँ होला गाइस है। त्यसमा छोटोसँग बात भयो है, अन्त आज त भ्याउँदैन, आज चाहिँ अब जानुपर्छ नि त पर बस्नुपर्छ रुम पनि हो, आज बेलुका काम पनि हुँदैन नि त, सो त्यो भएर चाहिँ छोटीले भन्दैछ भोलि ल्याएर दिनु भन्दैछ है। अहिलेसम्म काम सकेको छैन, एकदम रात परिसक्यो है, अन्त घर पनि जानुपर्ने, घर भन्दा पनि आज दाजुकोमै बस्छु हो, यहाँ चाहिँ हाम्रो पूजन ब्रो है, भिडियोतिर चाहिँ देखिरहेको नि त उसको बवाल हुन्छ क्या एक्टिभ हुन्छ नि, सो अहिले चाहिँ उसले के भयो भन्दा चाहिँ अहिले चाहिँ आर्मीमा हो जानुभएको छ नि त उहाँ होइन, त्यही कारण चाहिँ अहिले चाहिँ अब उहाँको भिडियो आएको छैन, तर अब कुनै दिन फेरि बनाउनु पर्ला जस्तो लाग्दैछ क्या मलाई, अन्त हामीले त्यो भिडियोहरू म्युजिक भिडियोहरू बनाउँदा चाहिँ भाइले देखेको है, तर अब हामी त्यो फर्स्ट टाइम भेटेको नि त अघि झलक झलक मात्रै हेराइ भयो हो, त्यहाँबाट चाहिँ बोलेको हामीलाई त्यो उहाँ चाहिँ हिजो नै आएको रहेछ, उहाँको चाहिँ बाइक यहाँनिर गार्ड लाउँदो रहेछ नि त, यो लाउँदो रहेछ अनि यो सबै लगाएको है यो र यो हजुरको भाइ हो होइन, हामी चाहिँ अहिले सिलिगुडीमा छ है, सेबोकमा रिपेयरिङ हुँदैछ, रिपेयरिङ हुँदैछ केटाहरूको पनि, जो अब खुसी लाग्यो नि त यसरी एकअर्कामा बोल्नु पर्छ नि त हामी होइन, उहाँहरू पनि यतै बस्नुहुन्छ अरे नि त हो, अन्त म पनि आज यतै बस्छु, अन्त कहिले फर्किनु तपाईँ? हामी भोलि, ए भोलि हामी पनि भोलि नै हो, भयो भने सँगै जानु पर्ला है, सब्सक्राइब च्यानल। ओके थ्याङ्क यू गाइस, अहिले चाहिँ पानी पनि आउँदैछ नि त डरलाग्दो हो, अन्त अब निक्लिने भनेको है, तर पानी आउँदैछ, पानी रहेपछि मात्रै निक्लिने नि त, डरलाग्दो आउँदैछ पानी, यस्तोमा चाहिँ डरलाग्दो भिज्छ नि त, र अँधेरोले केही देखेको छैन गाइस है। हामी चाहिँ भर्खरै रुम आइपुग्यो, अझै टिभी हेर्नु हुँदैछ नि त, यो भिडियो चाहिँ अब म यहीँ गर्नेछु नि त होइन, आज एकदम थाक्यो पनि है बाइकले, पुरा काम बिगार्थ्यो भनौँ न, बाइकले भन्दा पनि ग्यारिसवालाहरूले चाहिँ एकदम काम बिगार्थ्यो, घरि के पल्टाइतिर घरि बाइक लडेर चाहिँ मेरो यहाँ आएको थियो फिलामै, झन्डै फिला भएको थियो है, एकदम दुखी राख्छ गाइस है, अन्त भोलि चाहिँ छिटै निक्लिनुपर्छ नि त, तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहोस् होला है, अन्त एकदम खुसी लाग्दैछ तपाईँहरूको सपोर्ट र माया देखेर, सो नेक्स्ट भ्लगमा भेटौँ होला, ओके बाई बाई गाइस, सी यु सुन, गुड नाइट गाइस।